हामी सबैलाई थाहा छ, विश्वको सबैभन्दा ठुलो मरुभूमि भनेको सहारा मरुभूमि हो। यसको क्षेत्रफल 90 लाख स्क्वायर किलोमिटर रहेको छ भने यसले 11 वटा देशसँग आफ्नो सीमा साझा गर्ने गर्दछ र यो सहारा मरुभूमि प्रत्येक वर्ष 10% दरमा बढ्दै गइरहेको छ। तर के तपाईँलाई थाहा छ, सहारा मरुभूमिको आँखा पनि छ, जुन आँखालाई रिचार्ट स्ट्रक्चर भन्ने गरिन्छ, रिचार्ट स्ट्रक्चर वा आई अफ सहारा। आजको यस श्रृङ्खलामा हामी रिचार्ट स्ट्रक्चर यानि कि आई अफ सहाराको विषयमा चर्चा गर्नेछौँ। यसरी यो भिडियोको अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। 1965 सहारा डिजर्टको माथिबाट स्पेस क्राफ्ट उडिरहेको थियो। त्यो स्पेस क्राफ्टमा दुईजना स्पेस दलका सदस्य थिए, जेम्स मेडविट एन्ड एडवर्ड व्हाइट। उनीहरूको नजर अचानक सहारा डिजर्टमाथि पर्न जान्छ। उनीहरूले सहारा मरुभूमिमा सहारा डिजर्टमा एउटा आँखाको आकार देख्छन्। उनीहरूले सोच्छन् कि यो त मरुभूमिको आँखा हो। त्यो आँखाको लम्बाइ 265 किलोमिटर रहेको थियो र चौडाइ 70 किलोमिटर रहेको थियो, जुन लम्बाइ र चौडाइमा मुम्बई जस्तो 30 वटा सहर अटाउन सक्छ भने यसको बिचमा आँखाको नानी जस्तै देखिने आँखाको नानी पनि रहेको थियो, जसको डायमिटर 40 किलोमिटर रहेको थियो। 265 किलोमिटर लम्बाइ र 70 किलोमिटर चौडाइ भएको आँखाको नानी 40 किलोमिटरको थियो, जसलाई उनीहरूले रिचेट स्ट्रक्चर नाम दिए। यो आँखाको स्ट्रक्चर त 1965 देखिएको हो, तर त्योभन्दा धेरै पहिले एटलान्टिस सहरको जिकिर गरिएको थियो। एटलान्टिस सहरको विभिन्न नक्साहरूमा, विभिन्न किताबहरूमा चर्चा गरिएको देखिन्छ। हेरोडोटस भन्ने एकजना हिस्टोरियन थिए, उनले 2500 वर्ष अगाडि एउटा नक्सा बनाएका थिए, जुन नक्सामा उनले एन्टार्क्टिस सहर पनि कोरेका थिए। त्यो एटलान्टिस सहर वास्तवमा अहिले हेर्ने हो भने रिचार्ड स्ट्रक्चर नै पर्न जान्छ। त्यसै गरी पोम्पानिस मेला भन्ने एकजना रोमन जियोग्राफर थिए, उनले पनि एटलान्टियाको नक्सा बनाएका थिए। त्यो नक्सा सिधा पारी हेर्दाखेरि त्यो नक्सामा जहाँ उनले एटलान्टिया सहर बनाएका थिए त्यही नै अहिले रिचार्ड स्ट्रक्चर रहेको छ, यानि कि आई अफ सहारा डिजर्ट रहेको छ। तर त्यो एटलान्टिसको भग्नावशेषहरू भने अहिलेसम्म कुनै पनि वैज्ञानिकले फेला पार्न सकेको छैन। सो रिचार्ड स्ट्रक्चर वा आई अफ सहारानिर एटलान्टिस सहर थियो कि, जुन सहरको बारेमा विभिन्न किताबहरूमा लेखिएको छ, विभिन्न नक्साहरूमा लेखिएको छ, भन्छ त्यो सहर त्यो बेला अत्याधुनिक प्रविधिले बनाइएको थियो। त्यो सहरको मुनिबाट पानी बग्ने गर्दथ्यो, त्यो पानीमाथि पुलहरू बनाइएको थियो। त्यो सहर नै अहिले आई अफ सहारा हो, तर त्यसको कुनै पनि प्रमाण भने वैज्ञानिकहरूले भेटाउन सकेका छैन। त्यसकारण एटलान्टिस सहर नै आई अफ सहारा हो भन्ने थ्योरी वा भनाइ भने मिथ्या साबित हुन पुगेको छ। 90 लाख स्क्वायर किलोमिटरमा फैलिएको सहाराले 11 वटा देशसँग सीमा साट्ने गर्दछ भने 10% यो व्हाइट डिजर्टको रूपमा रहेको छ, अर्थात् भनौँ भने लाइम स्टोनबाट बनेको मरुभूमि रहेको छ। तर के सधैँदेखि सहारा मरुभूमि यस्तै उजाड थियो त? बालुवा बालुवाको सतहले ढाकिएको ठाउँ थियो त? पक्कै पनि थिएन। 25 करोड वर्ष पहिले सहारा मरुभूमि रहेको ठाउँमा विशाल समुद्र रहेको थियो, त्यसलाई टेन्थिस ओसिन भन्ने गरिन्छ। धेरै वर्षसम्म समुद्र रहेको कारणले गर्दाखेरि समुद्रको मुनि लाइम स्टोनको लेयर बन्न पुग्यो र पछि समुद्र सुक्दै जाँदाखेरि त्यो लाइम स्टोनको पहाडको रूपमा त्यहीँ बस्न पुग्यो र हावाको पहिलो झोका लाइम स्टोनसँग ठोकिएसँगै लाइम स्टोनको परतहरू उड्न थाल्यो र त्यहाँ सेतो पहाड बन्न पुग्यो, सेतो बालुवाको सागर बन्न पुग्यो, सेतो मरुभूमि बन्न पुग्यो भने जुन भने त्यो समुद्र रहेको ठाउँमा जहाँ लाइम स्टोन थिएन, जहाँ कि अरू माटोहरू थिए, त्यो माटोहरू अरू बालुवा बन्न पुगे। जहाँ जहाँ लाइम स्टोनको लेयर थियो त्यहाँ त्यहाँ सेतो मरुभूमि अहिले पनि देख्न पाइन्छ। इजिप्टको धेरै ठाउँमा त्यो सेतो मरुभूमि अन्टार्क्टिकामा रहेको हिउँ जस्तो देखिन पुग्छ भने अन्य ठाउँमा मरुभूमि अर्कै रङको देखिन पुग्छ। त्यो समुद्र मुनि लाइम स्टोन जहाँ जहाँ रहेको थियो
त्यहाँ त्यहाँ सेतो बन्न पुग्यो, त्यहाँको बालुवाहरू सेतो छन् भने जहाँ लाइम स्टोन थिएन, साधारण खालको बालुवा थियो, त्यहाँ भने अर्कै कलरको बालुवा रहेको छ। यसरी समुद्र सुकेपछि त्यहाँ मरुभूमि बन्न पुगेको हो। तर समुद्र सुकेर एकैचोटि मरुभूमि पनि बन्न भने पुगेको होइन। जियोग्राफरहरूको अनुसार, साइन्टिस्टहरूको रिसर्चले यो कुरो पत्ता लागेको छ कि विश्वमा धेरैचोटि आइस एज आयो, अर्थात् हिउँ युग आयो। त्यो हिउँमा विश्वभरि हिउँ हिउँले ढाकिएको थियो, जसले गर्दाखेरि त्यहाँ रहेको प्राणीहरू, त्यहाँ रहेको बोट बिरुवाहरू नाश हुन पुग्यो। तर अहिले रहेको सहारा क्षेत्रमा भने पूर्ण रूपमा हिउँले ढाकिएन। त्यो ठाउँमा खोलाहरू बगिरह्यो, त्यो ठाउँमा हरियो बोट बिरुवाहरू रहिरह्यो। राम्रो मौसमको कारणले गर्दाखेरि सबैभन्दा ठुलो जङ्गल सहारा क्षेत्रमा नै रहन पुग्यो। त्यसैले गर्दाखेरि यसले सहारा क्षेत्र रहेको ठाउँबाट मानवको सबैभन्दा पुरानो कङ्काल पनि भेटिएको छ। सहारा क्षेत्र जुन अफ्रिकन क्षेत्रमा पनि फैलिएको छ, त्यस क्षेत्रमा नै मानिसको पहिलो जन्म भएको भनिन्छ। वैज्ञानिकहरूको रिसर्च अनुसार पहिलो मानव अफ्रिका क्षेत्रमा नै जन्मिएका थिए। अफ्रिका क्षेत्रबाट नै मानवको उत्पत्ति भएको थियो, जुन मानव अफ्रिका क्षेत्रबाट हिँडेर विश्वभरि पुगे र विश्वभरि छरिए। त्यहाँ मानिसहरू राम्रो वातावरणमा हुर्किरहेका थिए। मानिसहरूले कृषिको पनि खेती गर्न त्यहीँबाट सिकिसकेका थिए भने समय बित्दै जान्छ। 6,000 वर्ष अघि सहारा रहेको ठाउँ, त्यो हरियो जङ्गल रहेको ठाउँ बिस्तारी मरुभूमिकरण हुन थाल्छ। त्यो हरियो ठाउँमा मरुभूमि हुन थालेसँगै अन्यत्रको ठाउँमा हिउँ भने पग्लिसकेको थियो र त्यो मरुभूमि छोडेर जीव जन्तुहरू मानिसहरू बसाइ सर्न थाले। त्यसबेला बसाइ सर्दै जाने क्रममा एन्सियन्ट इजिप्सियन एन्ड एन्सियन्ट ग्रिकहरूले भने त्यहाँ आफू बस्नको लागि नाइल खोलाको सहारा लिए। नाइलको पानी मदतले इजिप्ट र ग्रिकको सभ्यता भने सारा क्षेत्रमा बाँची नै रह्यो, सारा क्षेत्रमा रहि नै रह्यो र त्यही भएर उनीहरूले नाइल खोलाको मुहान पत्ता लगाउने कोसिस गरे। आखिर यो नाइल कहाँबाट आउँछ भन्ने विषयमा खोजी गर्न थाले। तर नाइल खोलाको धेरै हाँगा बिङ्गा भएको, धेरै ठाउँबाट पानी आएर नाइल बनेको कारणले गर्दाखेरि नाइलको एक्ज्याक्ट मुहान भने उनीहरूले भेट्न सकेनन्। खोलामा धेरै जटिलताहरू रहेको कारणले गर्दाखेरि नाइललाई उनीहरूले भगवान्को रूपमा पूजा गर्न थाले। पुरानो सिभिलाइजेसनहरू सहारा डिजर्टको एरियामा नै भेट्ने गरिन्छ। सन् 1974 इथियोपियाको हाइडर मुकाममा संसारको सबैभन्दा पुरानो मानव स्केलेटन भेटिएको छ, जुन 32 लाख वर्ष पुरानो रहेको छ। मान्छेहरू अफ्रिकाबाट नै जन्मेका हुन्, अफ्रिकाबाट नै मानिसहरूले विश्वभरि आफ्नो बसाइ सरेका हुन्। साथीहरू, सहाराको एमएडी प्लेट्यूमा एउटा सिक्रेट बगैँचा छ, जहाँ तातो मरुभूमिमा पनि स्वर्ग जस्तो वातावरण रहेको छ। हजारौँ वर्षदेखि सहारामा यात्रा गर्ने मानिसहरूको लागि त्यो आराम गर्ने ठाउँको रूपमा रहेको छ। एमिडी प्लेट्यूमा रहेको गुफाभित्र पुरानो रक आर्टहरू भेट्ने गरिन्छ, त्यहाँ गाईको तस्विरहरू भेट्ने गरिन्छ, अर्थात् त्यसबेला त्यो हरियो वातावरणले सुसज्जित ठाउँ रहेको थियो भने अहिले त्यो सहारामा उँट मात्र बस्न सक्छ। त्यो सहारामा उँट बाहेक अरू जीव जन्तुलाई बाँच्न असम्भव छ। सन् 1940 भने अफ्रिकाको त्यो सहारा मरुभूमिमा अफ्रिकन लाइनहरू पनि देखिने गरिन्थ्यो भने अहिले त्यो अफ्रिकन लाइनहरू पनि सकिसकेका छन्, तिनीहरू पनि त्यहाँबाट बसाइ सरिसकेका छन्। अहिले भने सहारामा उँट मात्र देखिन सकिन्छ भने सहारा नदी भएर बग्ने नाइल नदीमा क्रोकोडाइल पाइन्छ, तर क्रोकोडाइलहरू धेरै लामो यात्रा गर्न सक्दैन। त आखिर सहाराको बिचमा क्रोकोडाइलहरू कहाँबाट आए त? जोलोजिस्टहरूको अनुसार त्यहाँ रहेको क्रोकोडाइलहरू त्यही जन्मेका हुन्, हजारौँ वर्ष अघिदेखि ती क्रोकोडाइलहरू त्यही नै रहेका छन्।
ती क्रोकोडाइलहरूले भ्यागुता माछा खाएर आफ्नो जीवन निर्वाह गर्ने गरेका छन् र त्यो माछा र भ्यागुताको नै भरमा उनीहरू अहिलेसम्म बाँचिरहेका छन् र आफ्नो सन्तान पनि त्यही जन्माउँदै गइरहेका छन्। हुन त सहारामा कयौँ रहस्यहरू लुकेका छन्। त्यो रहस्यहरूमध्ये एउटा एन्सियन्ट किङ टुटेनख्यामनको नेकलेसमा भेटिएको मिस्टिरियस ढुङ्गा पनि रहेको छ, जसलाई नेचुरल ग्लास स्टोन भनिन्छ। पहिला त्यो राजाको जुन नेकलेसमा मिस्ट्री ढुङ्गा रहेको थियो, त्यसलाई अर्को ग्रहबाट आएको ढुङ्गा मान्ने गरिन्थ्यो। भनिन्थ्यो त्यो कुनै अर्को ग्रहबाट आएको हो, किनकि त्यो ढुङ्गा विश्वमा कहीँ पनि भेटिएको थिएन। तर वैज्ञानिकहरूले खोज गर्दै जाँदाखेरि पत्ता लाग्यो कि त्यो ढुङ्गाको ओरिजिन पनि सहाराको बिचमा रहेको थियो। लिबियामा रहेको सहारा मरुभूमिको बिचमा त्यो ढुङ्गाहरू पाइयो। त्यहाँ धेरै ढुङ्गाहरू छरिएर रहेको थियो। वैज्ञानिकहरूले पत्ता लगाउँदै जाँदाखेरि उनीहरूले पत्ता लगाए कि कुनै समयमा त्यो सहारा मरुभूमिमा ठुल्ठुलो नदीहरू थियो, ठुल्ठुलो तालहरू थियो। जमिनबाट भोल्क्यानो निस्किँदाखेरि त्यो भोल्क्यानोहरू सिधै त्यो खोलाको पानीमा झर्न पुग्यो, त्यो तालमा झर्न पुग्यो र त्यो नेचुरल ग्लास स्टोन बन्यो, अर्थात् मिस्टेरियस ढुङ्गा बन्न पुग्यो। सहारा मरुभूमिमा रहेको बालुवाको कुनै पनि काम छैन। ती बालुवाहरू न त घर बनाउन प्रयोग हुनसक्छ, न त कुनै अर्को काममा प्रयोग हुनसक्छ। तर सहारा मरुभूमिमा पाइने बालुवाले मानवतालाई भने ठुलो उपहार दिएको छ। सहारा मरुभूमिमा पाइने बालुवाले गर्दाखेरि एमेजन फरेस्ट जीवित रहेको छ। विश्वको सबैभन्दा ठुलो फरेस्ट पनि एमेजन फरेस्ट हो। एमेजन फरेस्टलाई अक्सिजनको भण्डार पनि भन्ने गरिन्छ। सबैभन्दा धेरै अक्सिजन निस्किने ठाउँ भनेको एमेजन फरेस्टबाट नै हो। सहारा मरुभूमिमा रहेको बालुवाहरू उडेर एमेजन फरेस्टमा जाने गर्दछन्। कैयौँ टन बालुवाहरू उडेर एमेजन फरेस्टमा जाने गर्दछ, जुन बालुवाले एमेजन फरेस्टमा फस्फोरसको काम गर्ने गर्दछ। सहारा मरुभूमिको बालुवामा 0.08% फस्फोरस पाउने गर्दछ। त्यो फस्फोरसले एमेजनको रुख बिरुवाहरूलाई इनर्जी दिने गर्दछ र उनीहरूलाई हुर्किन मद्दत गर्ने गर्दछ। यदि सहारा डेजर्टको बालुवाहरू एमेजन फरेस्टमा नजाने हुन् भने फस्फोरसको कमीले गर्दाखेरि एमेजनको जङ्गल नष्ट भएर जान्नेछ। पछि त्यही एमेजन फरेस्टमा झरेको फस्फोरसहरू पनि बर्सात हुँदाखेरि बगेर समुद्रमा जाने गर्दछन् र पुनः हावा आएसँगै सहारा मरुभूमिबाट उडेर बालुवाहरू एमेजन जङ्गलमा जाने गर्दछ र त्यहाँ तिनीहरूले फस्फोरसको कमीलाई पुरा गर्ने काम गर्दछ। साथीहरू, हामी जहिले पनि सुन्छौँ विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो भनेर, तर वास्तवमा सहारा मरुभूमि विश्वको त्यस्तो ठुलो मरुभूमि हो। पहिलो मरुभूमि एन्टार्क्टिका हो भने दोस्रो मरुभूमि आर्कटिक हो। फरक यति मात्र छ कि अन्टार्क्टिकामा चिसो हिउँले ढाकिएको छ, त्यहाँ हिउँ हिउँ छ। आर्कटिकमा पनि हिउँ हिउँ छ भने सहारा डिजर्टमा तातो बालुवा रहेको छ। सहारा मरुभूमि 90 लाख स्क्वायर किलोमिटरमा फैलिएको छ र यसले हरेक वर्ष आफ्नो आकार परिवर्तन गर्ने गर्दछ। त्यो कुनै समयमा सहारा मरुभूमिको आकार बढ्ने गर्दछ भने कुनै समयमा यसको आकार कम्प्याक्ट हुने गर्दछ, जसले गर्दा यो घट्ने गर्दछ। सहारा मरुभूमिलाई राम्रोसँग हामीले अध्ययन गर्यो भने पाउँछौँ कि त्यहाँ सहारा मरुभूमिको 25% भागमा मात्रै बालुवा पाइन्छ भने अन्य भागमा ठुल्ठुला ढुङ्गाहरूको पहाड, चट्टानहरूको पहाड पाइन्छ। सहारा मरुभूमिमा रहेको सबैभन्दा ठुलो पहाड माउन्ट केसाई हो, जुन 3,415 मिटर अग्लो रहेको छ। सहारा मरुभूमि तातो मरुभूमि हो। यो ठाउँमा धेरै गर्मी हुने गर्दछ, तथापि चिसोको मौसममा यहाँको टेम्परेचर -6 डिग्रीसम्म झर्ने गर्दछ, जसले गर्दाखेरि सहारा मरुभूमिमा पनि हिउँ झर्ने गर्दछ र यहाँ पनि हिउँ खेल्न पर्यटकहरू जाने गर्दछ। त साथीहरू, आज हामीले चर्चा गऱ्यौँ सहारा मरुभूमिको बारेमा।
सहारा मरुभूमिमा रहेको रिचर्ड स्ट्रक्चर यानी कि आई अफ सहाराको बारेमा। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनु होला। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा पनि यस्तै रोचक विषयवस्तुहरू हामी लिएर आउने नै छौँ। तपाईँ हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।